तपाईँले पक्कै पनि यो प्याकेटलाई देख्नुभएको होला, जसमा चिप्स थोरै हावा बढी हुन्छ। यसमा चाहिँ कुन हावा भरिन्छ र किन भरिन्छ के तपाईँलाई थाहा छ? यो चिप्सहरूमा नाइट्रोजन ग्यास भरिएको हुन्छ, किनभने नाइट्रोजन ग्यासले चिप्सलाई अक्सिडाइज हुनबाट बचाउँछ र चिप्सलाई स्मल स्मल पिस हुनबाट पनि बचाउँछ। अनि प्याकेटलाई नि ठुलो देखाउन नाइट्रोजन ग्यास भरिएको हुन्छ।